के तपाईले विदेशको पीआर वा नागरिकता लिइसक्नु भएको छ? तपाईले विदेशको नागरिकता लिइसक्नु भएको छ भने तपाई अब नेपालको लागि एनआरएन सिटिजन बन्न सक्नुहुन्छ र एनआरएन सिटिजनको रूपमा नेपालको घर तथा जग्गामा तपाईहरुले लगानी पनि गर्न सक्नुहुन्छ। आज म यस विषयमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। तपाईले कतिसम्म लगानी गर्न सक्नुहुन्छ, कुन हदसम्म जग्गा किन्न सक्नुहुन्छ, तपाईले निर्माण क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, रियल एस्टेट क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, संस्थागत हिसाबले यो सम्पूर्ण विषयमा म तपाईहरुलाई जानकारी प्रदान गर्छु। अब तपाईले विदेशी नागरिकको रूपमा नेपालमा नेपाली नागरिकले जति नै जग्गा तपाईहरुले नेपालमा राख्न सक्नुहुन्न, तपाईहरुले कम जग्गा मात्र राख्न पाउनुहुन्छ। काठमाडौँ उपत्यकामा तपाईहरुले जम्मा 2 रोपनी जग्गा मात्र किन्न पाउनुहुन्छ। काठमाडौँ उपत्यकामा 3 जिल्ला परे, काठमाडौँ, ललितपुर र भक्तपुरमा। यी 3 जिल्लाहरुमा तपाईहरुले 3 जिल्लाका सबै नगरपालिकाहरुमा गरेर सबै नगरपालिकामा टोटल गरेर 2 रोपनी जग्गा तपाईहरुले लिन पाउनुभयो। त्यो भन्दा बढी आफ्नो नाममा लिन पाउनु भएन। अब नेपालमा तपाईहरुको बुवाआमा हुनुहुन्छ, बुवाआमा नेपाली नागरिक नै हुनुहुन्छ भने बुवाआमाको नाममा मज्जाले लिन पाइन्छ। तर आफ्नो नाममा तपाईहरुले तपाईको यदि विदेशी नागरिकता भइसकेको छ भने आफ्नो नाममा लिन तपाईहरुले 2 रोपनी मात्र पाउनुभयो। अब तपाईहरुले तराईका नगरपालिकामा जग्गा किन्नु पर्यो भने जम्मा 8 कट्ठा मात्र जग्गा किन्न पाउनुहुन्छ। तराईका नगरपालिकामा 8 कट्ठा जग्गा किन्न पाउनुभयो, त्यो भन्दा बढी आफ्नो नाममा किन्न पाउनु भएन। त्यस्तै काठमाडौँ र तराई बाहेकका जुन नगरपालिका क्षेत्रहरू छन् ती क्षेत्रहरूमा तपाईले जम्मा 4 रोपनी मात्र जग्गा किन्न पाउनुभयो। 4 रोपनी भन्दा बढी जग्गा तपाईहरुले काठमाडौँ र तराई बाहेकका नगरपालिकाहरूमा पनि तपाईहरुले जोड्न पाउनु भएन। अब तराई क्षेत्रका गाउँपालिकाहरूमा 1 बिघा जग्गा मात्रै किन्न पाउनुहुन्छ आफ्नो नाममा। यदि तपाईहरु विदेशी नागरिक हुनुहुन्छ, पहिला नेपाली नागरिकता थियो तपाईसँग, अब विदेशी हुनुभयो भने जम्मा 1 बिघा तपाईहरुले किन्न पाउनुभयो तराईमा आफ्नो नाममा मात्रै है त। तर तपाईहरुले पहाडका अन्य गाउँपालिकाहरूमा चाहिँ 10 रोपनीसम्म जग्गा किन्न पाउनुहुन्छ। पहाडका अन्य गाउँपालिकाहरूमा तपाईहरुले 10 रोपनीसम्म किन्न पाउने हुनुभयो। पैतृक सम्पत्तिको कुरा गरौँ। पैतृक सम्पत्तिको कुरा गर्दाखेरि तपाईले नेपालको कानुनले एनआरएन तपाईहरु विदेशी नागरिक भए तापनि तपाईहरुलाई पैतृक सम्पत्ति लिनबाट भने कुनै खालको बाधा अवरोध गर्दैन। जस्तो तपाईहरुको पैतृक सम्पत्ति काठमाडौँमा 10 रोपनी जग्गा छ भने तपाईको हदबन्दी 1 रोपनी मात्रै भए तापनि तपाईहरुले सम्पूर्ण 10 रोपनी नै पाउनुहुन्छ, किनभने त्यो तपाईहरुको पैतृक सम्पत्ति थियो। पैतृक सम्पत्ति तपाईले सम्पूर्ण रूपमा आफ्नै नाममा पाउनुहुन्छ। तर तपाईले अब तपाई नेपालको नागरिकता त्यागेर विदेशी नागरिक हुनुभयो, तर तपाईले विदेशी केटी नै बिहे गर्नुभयो अथवा विदेशी केटासँग तपाईहरुले बिहे गर्नुभयो। अब फर एक्जाम्पल तपाईहरुको डेथ भयो अथवा तपाईहरुको केही भयो, तपाई रहनु भएन भने तपाईहरुको श्रीमती अथवा तपाईको विदेशी श्रीमानले नेपालमा जग्गा किन्नको लागि चाहिँ नेपालको परराष्ट्र मन्त्रालयको स्वीकृति लिएर मात्र जग्गा किन्नुपर्ने हुन्छ। उहाँहरुले आफ्नो नाममा त्यतिकै जग्गा किन्न पाउनुहुन्न विदेशी नागरिक भएको कारणले गर्दाखेरि तपाईहरुले त्यो भएको भएर तपाईलाई मात्र त्यो सुविधा लाग्छ। तपाईहरुको श्रीमती यदि तपाईको श्रीमती विदेशी हुनुहुन्छ भने नेपालबाटै तपाईले बिहे गर्नुभएको छ भने इट्स फाइन, सबै कुरा तपाईहरुले पाउनुभयो। तर विदेशीसँग तपाईले बिहे गर्नुभयो भने तपाईहरुको विदेशी श्रीमती अथवा विदेशी श्रीमानलाई फेरि परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर मात्रै नेपालमा जग्गा अथवा घर उहाँको नाममा किन्न पाइन्छ। अब एनआरएलले नेपालमा लगानी गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा कुरा गरौँ। नेपालको अहिलेको कानुनले रियल इस्टेट क्षेत्रमा जुन घर जग्गाको क्षेत्र छ, विशेष गरी जग्गाको क्षेत्र रियल इस्टेट भयो र निर्माणको क्षेत्र छुट्टै भयो। जग्गाको क्षेत्रलाई नेपालको कानुनले विदेशी लगानीको लागि एउटा उद्योगको रूपमा मान्यता दिएको छैन। यो उद्योग हो, यो उत्पादनमूलक हो भनेर मान्यता दिएको छैन। त्यो कारणले विदेशी लगानीको रूपमा तपाईहरुले जग्गामा लगानी गर्न भने पाउनुहुन्न। तर तपाईहरुले नेपालमा विदेशी नागरिकको रूपमा नेपालमा निर्माण कम्पनी चाहिँ खोल्न पाउनुहुन्छ। निर्माण कम्पनीहरुमा लगानी गर्न तपाईहरुले पाउनुभयो। तपाईहरुले निर्माण सम्बन्धी सामग्री किनेर त्यसलाई लगानीमा लगाएर फेरि पैसा लिन पाउनुभयो, तर जग्गा किन्न चाहिँ पाउनु भएन। अब यदि नेपालमा तपाईहरुले कसैको जग्गा आफ्नो जग्गा राखेर पैसा लिनु पर्यो वा पैसा दिनु पर्यो, भोग बन्दकी वा दृष्टि बन्दकी गर्ने दुईटा सिस्टम हुन्छ नेपालमा। यो सिस्टमबाट तपाईहरुले पैसा निकाल्नु पर्यो आफ्नो जग्गा राखेर अथवा अर्काको जग्गाबाट आफूले पैसा लिनु पर्यो भने विदेशी नागरिकको रूपमा यो काम तपाईहरुले गर्न पाउनुहुन्छ। नेपालमा यो काम पनि तपाईहरुले गर्न पाउनुहुन्छ। तपाईहरुले भोग बन्दकीको लागि 10 वर्षको अवधिको लागि मात्र भोग बन्दकी गर्न पाउने हुनुभयो। तर दृष्टि बन्धक गर्नको लागि तपाईहरुले 5 वर्ष गर्न पाउनुहुन्छ सुरुमा र त्यसलाई एकपटक रिन्यू गरेर 10 वर्षसम्म तपाईहरुले पुर्याउन पाउनुहुन्छ। भोग बन्दकी र दृष्टि बन्दकीमा पनि तपाईहरुलाई लगानी गर्ने बाटो नेपालमा खुल्ला छ एनआरएन सिटिजनको रूपमा। तपाईहरुले यसको लागि एनआरएन कार्ड भने बनाउनु पर्छ। एनआरएन सिटिजनको कार्ड बनाउने नियमावली जुन भर्खरै मात्र निकालेको छ नेपाल सरकारले। अब तपाईहरु एनआरएन सिटिजनको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यो सिटिजनशिप अप्लाई गरिसकेपछि तपाईहरुले नेपालमा यो सम्पूर्ण कार्य गर्ने रियल इस्टेट सम्बन्धी तपाईहरुले गर्न पाउनुहुन्छ। अब तपाईहरुले नेपालमा भएको आफ्नो जग्गा किन्नु पर्यो अथवा बेच्नु पर्यो। किन्नलाई
तपाईहरुले पैसा त नेपाल लिगल बाटोबाट ल्याउनु पर्छ, लिगल बाटोबाट देखाउनु पर्छ सरकारलाई, नत्र तपाईले पाउनुहुन्न। र जग्गा किन्नको लागि तपाईहरुले एउटा बैंकमा डलर खाता खोल्न पाउनुहुन्छ। त्यसमा विदेशी मुद्रा तपाईहरुले ल्याउन पाउनुहुन्छ विदेशबाट। त्यो डलर खातामा विदेशी मुद्रा आउँछ। त्यो मुद्रा तपाईले देखाएर त्यसबाट तपाईले जग्गा किने भनेर लिगल्ली तपाईहरुले जग्गा किन्न मिल्छ नेपालमा। तर नेपालको अहिलेको कानुनले विदेशमा पैसा लैजान भने तपाईहरुलाई दिएको छैन। विदेशमा पैसा लैजान भने गाह्रो छ। एकपटक ल्याइसकेको पैसा नेपालबाट विदेश लैजान गाह्रो छ, किनभने डलर खाताबाट त्यही पैसा विदेश लान्छु फेरि म फिर्ता भनेर नेपालको जग्गा बेचे म त्यो पैसा विदेश लान्छु भन्नको लागि भने तपाईहरुले त्यो गर्न चाहिँ पाउनुहुन्न। र तपाईहरुले कसैलाई जग्गा गिफ्ट गर्नु पर्यो। अब नेपालमा कसैलाई तपाईहरुले जग्गा गिफ्ट गर्नु पर्यो अथवा गिफ्ट गरेको जग्गा लिनु पर्यो भने तपाईहरुको जग्गाको सरकारी मूल्याङ्कन कति छ त? अब तपाईहरुको जग्गाको सरकारी मूल्याङ्कन 1 लाख भन्दा कम छ भने तपाईहरुले कुनै पनि खालको निवेदन, कुनै पनि खालको पर्मिसन तपाईहरुले लिनु पर्दैन एनआरएन सिटिजनको रूपमा। तर 1 लाख भन्दा बढीको भ्यालुएसनको जग्गा तपाईहरुले गिफ्ट गर्नु छ अथवा गिफ्टको रूपमा लिनु छ, यसलाई बकस पत्र भनिन्छ। त्यसरी लिनु वा दिनु छ भने तपाईहरुले मालपोत कार्यालयमा तपाईहरुले विशेष निवेदन दर्ता गर्नुपर्छ र मालपोत कार्यालयको स्वीकृति लिए पश्चात मात्रै तपाईहरुले त्यो काम गर्न पाउनुहुन्छ। र तपाईहरुले जग्गा बेच्नु पर्यो भने पनि मालपोत कार्यालयको स्वीकृति लिएर मात्रै जग्गा बेच्न र जग्गा किन्न तपाईहरुले पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। दर्शक महानुभावहरु, यो रहेको थियो एनआरएन सिटिजनको रूपमा तपाईहरुले नेपालमा जग्गा सम्बन्धी के कस्ता हक अधिकारहरु पाउनुहुन्छ भन्ने कुरा।